हेलो एभ्रिवान, वेलकम ब्याक टु द युट्युब च्यानल। र आज हामी कुरा गर्नेछौँ बिटकोइनको बारेमा, बिटकोइनको प्राइसको बारेमा र मार्केटमा के कस्तो हङ्गामा भइरहेको छ त्यसको पनि हामी चर्चा त गर्ने नै छौँ। र बिटकोइनको प्राइस अहिले 26,000 तिर चाहिँ बसिरहेको छ। लास्ट विक मात्र नभनौँ कि लास्ट मन्थसम्म पनि हाम्रो चाहिँ प्राइस 30,000 मा चाहिँ थियो र अचानक हाम्रो 10 देखि 15% जति चाहिँ ड्रप भएको छ। अब यो ड्रप हुनुको पछाडि हाम्रो लास्ट विक मात्रै एभरग्रान्डे भन्ने ठुलो कम्पनी हो, चाइनाको चाहिँ एउटा ठुलो कम्पनी हो, हाउजिङमा पनि ठुलो खालको चाहिँ लगानी छ र विश्वभरि नै उसको चाहिँ इन्भेस्टमेन्ट रहेको छ। र त्यो कम्पनीले ब्याङ्क्रप्सी फाइल गरेको छ र ब्याङ्क्रप्सी फाइल गर्ने बित्तिकै त्यसको रिपल इफेक्ट मार्केटभरि नै देखिएको छ र बिटकोइनमा पनि हामीले त्यही नै फिल गरिरहेका छौँ। र त्यो बाहेक पनि अरू न्युजहरू पनि छ जसले गर्दा चाहिँ बिटकोइनको प्राइस चाहिँ डाउन भएको छ। तर हामी आज एकदम स्पेसल डे किन भन्छौँ भने आज चाहिँ हाम्रो विकली क्लोज पनि हो प्राइसको। हाम्रो बिटकोइनको विकली क्यान्डल क्लोज भएको छ भर्खरै र यो प्राइस हाम्रो 20 विकली मुभिङ एभरेजको तलपट्टि यो ब्लू लाइनले जुन रिप्रेजेन्ट गरेको छ नि त्योभन्दा तल चाहिँ क्लोज भएको छ। र यसले के कस्तो खालको इफेक्ट गर्छ मार्केटमा, अब प्राइस तल जाने नै हो कि फेरि माथि जान्छ, के हुनसक्छ त प्राइसको, हामी त्यसको बारेमा चर्चा चाहिँ गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी हाम्रो च्यानलमा जति पनि कुरा हुन्छ बिटकोइनको सपोर्टमा हुन्छ। बिटकोइनलाई चाहिँ हामीले इट इज द ओन्ली फर्म अफ करेन्सी द्याट विल हेल्प अस अचिभ फाइनेन्सियल फ्रिडम। हामीलाई चाहिँ फाइनेन्सियल रिभोल्युसन जुन चाहिएको छ, फाइनेन्सियल फ्रिडम अचिभ गर्न त्यो बिटकोइनको थ्रुबाट मात्र मिल्छ भन्ने हाम्रो धारणा रहेको छ। र कोही चाहिँ यसको अगेन्स्टमा हुन सक्नुहुन्छ, तपाईँलाई लाग्न सक्ला बिटकोइन जिरोमा जान्छ, यो चाहिँ सबै स्क्याम हो भन्ने लाग्ला, त्यो तपाईँहरूको ठाउँमा छ। तर हामीले हाम्रो च्यानलमा जति पनि भ्यू पोइन्टहरू राखेका छौँ बिटकोइनलाई सपोर्ट गरेर चाहिँ राख्नेछौँ। त्यही भएर तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले दुइटै भ्यू पोइन्टबाट हेर्नुहोस्, कुन चाहिँ ठिक लाग्छ आफै एनालाइसिस गर्नुहोस्। र यदि बिटकोइन मन पर्दैन भने ठिक छ, अझै के चाहिँ राम्रो लाग्छ त नि बिटकोइनभन्दा बेटर के छ त्यसको बारेमा चाहिँ सपोर्ट गर्नुहोस्। र बिटकोइन राम्रो लाग्छ भने बिटकोइनलाई सपोर्ट गर्नुहोस्, त्यो तपाईँहरू आफैले चुज गर्ने कुरा हो। र त्यति भन्दै हामी चाहिँ अब स्टार्ट गरौँ आजको भिडियोतर्फ। र प्राइसकै कुरा चाहिँ गरिरहेका थियौँ हामीले चाहिँ 26,000 तिर पुगेको छ। अब के प्राइस चाहिँ ड्रप नै हुने हो, लाइक 20,000 तिर जान्छ कि प्राइस फेरि अब 30,000 बाट बढ्छ अनि फेरि 50,000 60,000 नयाँ अल टाइम हाई आउने हो कि के कस्तो हुने हो भन्ने चाहिँ प्रश्न होला। हामी के कुरा चाहिँ अब ध्यानमा राखौँ भने सर्ट टर्मको पहिला इभ्यालुएसन गर्नुभन्दा अगाडि चाहिँ लङ टर्मतिर हेरौँ है त। बिटकोइनमा जहिले पनि इफेक्ट केले गर्छ भन्दाखेरि सप्लाई र डिमान्डले हो। त्यो त नर्मल कुरा भयो, सबैलाई थाहा पनि छ होला होइन, इकोनोमिक्सको खेल नै हो होइन, सप्लाई र डिमान्ड त सबैले बुझिरहेको छ। र सप्लाई चाहिँ अलिकति घट्छ कहिले भन्दाखेरि हाम्रो हाभिङ कहिले आउँदैछ बिटकोइनको, अप्रिल 2024 चाहिँ। अप्रिल 2024 नेक्स्ट हाभिङ आउँदैछ जुन 8 महिना जति चाहिँ बाँकी छ। अब 8 महिनापछि हाम्रो सप्लाई चाहिँ तलतिर जान्छ, डिमान्ड चाहिँ यदि यही नै रह्यो भने प्राइस त बढ्न परिहाल्यो, त्यो त एउटा सिम्पल रुल्स नै भइहाल्यो। त्यही भएर एउटा चाहिँ पोइन्ट हामीले त्यहाँनिर हेरौँ है त। हाभिङ आउँदैछ जहाँ चाहिँ हाम्रो चाहिँ सप्लाई चाहिँ डाउन हुँदा गइरहेको छ बिटकोइनको। अब अर्को पोइन्टलाई हेरौँ हामी, के त भन्दा नोभेम्बरमा चाहिँ 2024 को युएसमा इलेक्सन हुन गइरहेको छ। प्रेसिडेन्सियल इलेक्सनको वरिपरि चाहिँ युजल्ली फेभरेबल खालको चाहिँ मोनिटरी पोलिसीहरू गभर्मेन्टले लिएर आउँछ र नयाँ इलेक्टेड गभर्मेन्टले पनि एकदम फेभरेबल खालको चाहिँ मोनिटरी पोलिसीहरू पनि लिएर आउँछ सुरुमा चाहिँ। त्यही भएर हामीले युएसको इलेक्सनलाई पनि हामीले चाहिँ इग्नोर चाहिँ गर्न मिल्दैन। र थर्ड हामीले हेर्नुपर्ने भनेको मोनिटरी पोलिसी, त्यो कसले डिटरमाइन गर्छ त भन्दाखेरि फेडले गर्छ, फेडरल रिजर्भले गर्छ। र उनीहरूले बनाउने जुन चाहिँ पोलिसीहरू छ त्यो भनेको क्वार्टरली चेन्ज भइरहेको हुन्छ अथवा मन्थली पनि चेन्ज भइरहेको हुन्छ। र ती डिसिजनहरू कहिले आउँछन् त, कहिले उनीहरूले रिभ्यू गर्छन् त, सिपिआईको इन्डेक्सहरू कहिले रिभ्यू गर्छन्, मार्केटमा के भइरहेको छ, इन्फ्लेसन कति भइरहेको छ, मनी मार्केटमा के भइरहेको छ, त्यो सबै उनीहरूले चाहिँ एनालाइसिस गरेर अब इन्ट्रेस्ट रेटहरू बढाउने कि घटाउने कि स्टप गर्ने उनीहरूले त्यो सबै डिसिजन पनि लिन्छन्। त्यही भएर हाम्रो यो तीनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। फर्स्ट नम्बरमा के आयो त, हाभिङ आयो जुन चाहिँ 8 महिना पछाडि अप्रिलको 2024 हुन गइरहेको छ। दोस्रो कुरा नोभेम्बर 2024 हुन गइरहेको इलेक्सन, युएसको इलेक्सनको बारेमा। र थर्डमा चाहिँ के हेर्नु पऱ्यो त हामीले, फेडले चाहिँ के कस्तो खालको डिसिजन गर्छ तिनीहरू चाहिँ हेर्नु पऱ्यो। र त्यो बाहेक अरू जति पनि न्युजहरू मार्केटमा आउँछ, कसैले कोर्टमा चाहिँ फाइल गर्ला, केही कुनै चाहिँ कम्पनी डुब्ला, कतै चाहिँ वेल्सहरूले चाहिँ सेल गर्ला, कतै चाहिँ वेल्सहरूले बाई गर्ला, ती सबै भनेको चाहिँ साइड इफेक्टहरू हो। ती भनेको हामीले इग्नोर गर्दा पनि हुन्छ। ओके, अब म्याक्रो रूपमा हामीले हेर्ने तीनवटा पोइन्ट चाहिँ हामीले चाहिँ फिगर आउट गरिसक्यौँ। अब त्यो दुईवटा चाहिँ हाभिङ र इलेक्सन भनेको अर्को वर्ष हुने हो, त्यही भएर हामी अहिले त्यतातिर कुरा नगरौँ। अहिले कुरा गर्ने भनेको हामीले फेडको कुरा गर्न सक्छौँ। अब फेडको नेक्स्ट मिटिङ कहिले हुँदा गइरहेको छ त, सेप्टेम्बरमा हुन गइरहेको छ, त्यो भनेको 1 महिना पछाडि हुन गइरहेको छ। अर्को कहिले छ अक्टोबरमा छ र अर्को कहिले छ त डिसेम्बरमा छ। र त्यति साह्रो चेन्जेसहरू छैन अहिले चाहिँ। अब हाम्रो इन्फ्लेसन पनि 3 देखि 4% को अराउन्डमै छ मार्केटमा, र मार्केट पनि ठिकठाक नै छ, त्यति साह्रो बिग्रेको पनि छैन, त्यति साह्रो बेटर पनि भएको चाहिँ छैन। त्यही भएर अब फेडले र गभर्मेन्टले चाहिँ के डिसिजन लिन सक्छ भने यो सेप्टेम्बर अक्टोबर र डिसेम्बरमा चाहिँ मेबी त्यही ठाउँमा चाहिँ राख्न सक्छ, तर घटाउन चाहिँ नघटाउला उनीहरूले घटाउने भनेको मेबी 2024 को फर्स्ट अब मिटिङमा चाहिँ, फर्स्ट क्वार्टरको मिटिङमा चाहिँ उनीहरूले मेबी
त्यही भएर हामीले के कुरा चाहिँ फिगर आउट गर्नु पर्यो भने यो डिसेम्बरसम्ममा चाहिँ यो फेडको डिसिजन चाहिँ त्यति बेटर चाहिँ हुनेवाला छैन, त्यसले चाहिँ त्यो पोजिटिभ इम्प्याक्ट चाहिँ बिटकोइनलाई पार्नेवाला छैन। त्यही भएर अब बेटर न्युज भनेको हाम्रो डिसेम्बरसम्म त फेडको साइडबाट नि भएन, हाभिङको पनि भनौँ न त्यति छिटो आउँदैन र इलेक्सनको पनि त्यति छिटो आउने भएन। अब बिचमा रह्यो हाम्रो अहिलेको अगस्तदेखि नेक्स्ट डिसेम्बरसम्ममा चाहिँ के होला भन्ने चाहिँ कुरा चाहिँ एकदम इम्पोर्टेन्ट भयो हाम्रो लागि चाहिँ। अब त्यसको लागि चाहिँ हामी टेक्निकल एनालाइसिसतिर जाउँ पहिला कुरा चाहिँ। र आज मात्रै क्लोज भएको क्यान्डलले के रिप्रेजेन्ट गरेको छ भन्दाखेरि 20 विकली मुभिङ एभरेज भन्दा चाहिँ तल गएर चाहिँ क्लोज गरेको छ। र इच एन्ड एभ्री टाइम यस्तो हुँदाखेरि के खालको चाहिँ इफेक्ट भएको थियो त्यो हामी चाहिँ एकचोटि हेरौँ पछाडि फर्केर। नोभेम्बर 2021मा डाउन जाने बित्तिकै हामीले देख्न सक्छौँ प्राइस कहाँ पुग्यो त हाम्रो 49-50,000बाट सिधै 30,000तिर ड्रप भएको थियो। त्यो एउटा इभेन्ट भयो। त्यस्तै अर्को इभेन्ट हामीले यहाँनिर देख्न सक्छौँ मे 2021मा चाहिँ प्राइस 46,000 थियो, 46,000बाट झरेर 30,000तिरै गएको थियो। र त्यस्तै अब अर्को इभेन्ट हामीले कहाँनिर देख्न सक्छौँ त यस्तो भएको हामीले यहाँ पनि देख्न सक्छौँ। यो अब कोरोनाको पिरियडमा भएको, मेबी यसलाई चाहिँ काउन्ट गर्दा पनि भयो नगर्दा पनि भयो। हाम्रो त्योभन्दा अर्को हेर्ने हो भने हाम्रो यो पोइन्टमा पनि भएको छ। यो पोइन्टमा हुँदाखेरि $9,000 थियो, 9,000बाट हाम्रो $6,000सम्म झरेको थियो। अर्को हाम्रो क्लोज यहाँनिर भएको थियो 9,000बाट, यो पनि हाम्रो चाहिँ 6,000मा झऱ्यो, त्यसपछि 3,000मा झरेको थियो। र त्यस्तै अर्को क्लोज हाम्रो यहाँनिर पनि भएको थियो र यो क्लोज हुँदाखेरि 10,000बाट झरेर हाम्रो 6,000मा झरेको थियो। र त्यस्तै अरू इभेन्टहरू पनि हेरौँ त्योभन्दा अगाडिको साइकलमा के भइरहेको थियो भनेर। त्योभन्दा अगाडिको साइकलमा हामीले हेर्ने हो भने हामी ब्याक टु यहाँनिर जानुपर्छ। र यहाँ त्यस्तो क्लोज हुँदाखेरि चाहिँ $263बाट झरेर प्राइस चाहिँ $198सम्म पुगेको थियो। र यहाँबाट के पनि बुझिन्छ भने त्यति राम्रो हुनेवाला छैन। र यो जुन क्लोज नहुनुपर्ने थियो त्यो क्लोज भइसकेको छ। र अब चाहिँ नेक्स्ट हाम्रो विक भनौँ न अथवा आउने विकहरू 1-2 हप्ता अथवा 3-4 हप्तामा चाहिँ प्राइस चाहिँ ड्रप हुनसक्छ, 20,000सम्म जान सक्छ। हामी 20,000सम्म चाहिँ यहाँसम्म चाहिँ जान सक्ने चाहिँ फेरि पनि चान्स रहेको छ। र यो ड्रप भनेको फेरि धेरै ठुलो ड्रप पनि होइन। हामी 20,000 जतिमा पुग्नु भनेको नेक्स्ट 20%ले डाउन जानु हो। नेक्स्ट 20%ले डाउन जानु भनेको बिटकोइनको लागि केही नौलो कुरा होइन। त्यस्तै हामी अर्को इन्डिकेटरको पनि कुरा गरौँ र ह्यास रिबनको कुरा गरौँ। ह्यास रिबनमा के देखाइरहेको छ भने बाई सिग्नल आएको थियो लास्ट विक होइन, 2 हप्ता अगाडि मात्रै आएको थियो बाई सिग्नल। र बाई सिग्नल आएपछि ड्रप भएको छ, यो प्राइस चाहिँ डाउन भएको छ। र हामी अर्को इन्डिकेटर हेरौँ एकचोटि स्टोक्यास्टिक आरएसआईको बारेमा पनि हेरौँ। र यो स्टोक्यास्टिक आरएसआई र हाम्रो हाभिङको टाइमबाट चाहिँ कति टाढा छौँ, कहाँनिर छ भनेर एकचोटि हेर्ने ट्राई गरौँ है त। हाम्रो नेक्स्ट हाभिङ आउनको लागि चाहिँ अब कति त 35 चाहिँ बार चाहिँ बाँकी छ। र त्यति बेलाको यो इभेन्ट हो अहिले चाहिँ। र लास्ट टाइमको पनि इभेन्ट हेरौँ होइन, कति 35 बारमा चाहिँ कहाँनिर थियो भनेर। हामी चाहिँ 35 बारमा हामी जाने हो भने र हामी सबैलाई थाहा छ कि यहाँ पुगेर बिटकोइन चाहिँ 10,000बाट चाहिँ 7,000 पनि झरेको थियो र कोरोनाको कारणले 3,000-4,000को बिचमा पनि झरेको थियो। र त्यस्तै खालको इभेन्ट चाहिँ आउन सक्छ यहाँनिर। हामी केयरफुल चाहिँ हुनु पर्यो। 26,000मा छ बिटकोइन चाहिँ झरेर 20,000सम्म जान चाहिँ सक्ने एकदमै चान्स रहेको छ, किनकि यो रेड लाइन तलसम्म आउनु पर्यो र फेरि पनि यो रिभर्स ब्याक हुनको लागि अलिकति टाइम त लाग्छ। त्यो टाइम लाग्दा लाग्दै बिटकोइनको प्राइस चाहिँ तल जान सक्छ मार्केटमा चाहिँ। र हामी क्रिप्टोको ग्रिड र फियरको बारेमा पनि कुरा गरौँ। क्रिप्टोको ग्रिड र फियरको इन्डेक्स हेर्ने भने अहिले 37मा छ। 37 भनेको फियरको इन्डेक्स देखाइरहेको छ र एकदमै फियर भइरहेको छ मार्केटमा। त्यो अभियस कुरा हो। र जब मार्केटमा चाहिँ एकदमै फेयर भइरहेको हुन्छ द्याट इज द राइट टाइम टु बाई। त्यो अब युजली मार्केटमा भनिरहेका हुन्छन्, तर पनि केयरफुल हुनु पर्यो हामी चाहिँ। र हामी बिटकोइनको डोमिनेन्सको पनि कुरा गर्न सक्छौँ। अहिले 49%मा छ र यो हाभिङतिर आइपुग्दाखेरि चाहिँ बिटकोइन अराउन्ड यसको डोमिनेन्स चाहिँ 60% जति चाहिँ हुनेवाला छ। त्यो हाम्रो एक्सपेक्टेसन रहेको छ। 60%मा हुने भनेको हाम्रो अल्टकोइनको मार्केट स्टिल डाउन जान सक्छ र बिटकोइन चाहिँ अप जान सक्ने चाहिँ चान्स उत्तिकै रहेको छ। ल डलरको इन्डेक्स हेर्ने भने यहाँ चाहिँ लोवर हाई क्रेट हुन गइरहेको छ जस्तो लाग्छ मलाई। यस्तो खालको फर्मेसन भयो भने हामी बिटकोइनको नेक्स्ट हाभिङको लागि र इलेक्सनको लागि एकदम पर्फेक्ट टाइमिङ हुनेवाला छ यो चाहिँ। र यहाँबाट ड्रप हुन्छ कि हुँदैन हामीले यो हेर्न त बाँकी नै छ। यदि यो ड्रप भयो भने फेरि बिटकोइनको प्राइस चाहिँ हाभिङको लागि चाहिँ प्रिपरेसन गर्न चाहिँ थाल्छ। र हामीहरूले ओभरअल बिटकोइनको प्राइसको एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो हाभिङको लागि र अब आउने नेक्स्ट इलेक्सनको लागि चाहिँ प्रिपरेसन गर्नु पर्यो म्याक्रो केसमा चाहिँ। र एकदमै माइक्रो केसमा पनि भन्नुभन्दा पनि अब म्याक्रो केस नै अर्को चाहिँ हेर्ने हो भने चाहिँ फेडको डिसिजनहरू के कस्तो हुनेछ त्यसको बारेमा पनि वेट गर्नु पर्यो, जुन डिसेम्बरसम्ममा त्यति पोजिटिभ होला जस्तो मलाई लाग्दैन। र अहिले भइरहेको जुन चाहिँ छ अगस्तदेखि नेक्स्ट हाम्रो डिसेम्बर यो 5 महिनाको जुन चाहिँ पिरियड छ यसमा चाहिँ हामी अलिकति केयरफुल हुनु पर्यो। इन्डिकेटरहरूले नेगेटिभ कुरा नै देखाइरहेको छ। मार्केट त्यति राम्रो पनि छैन, त्यति साह्रो
सुध्रिएको पनि छैन र हामीले ती सबै कुराहरूलाई ख्याल गर्ने हो भने हामी प्रिपेयर चाहिँ के हुनु पर्यो 26,000मा जुन बिटकोइनको प्राइस अहिले छ झरेर 20,000सम्म चाहिँ जान सक्छ र त्यो जाँदाखेरि अल्टकोइनमा चाहिँ ठुलो खालको चाहिँ इम्प्याक्ट हुनेवाला छ र अल्टकोइन रिकभर हुनुभन्दा अगाडि चाहिँ बिटकोइनको रिकभरी चाहिँ एकदम पावरफुल हुन्छ र त्यो डोमिनेन्स हाम्रो 60% पुगेपछि बल्ल अलिकति अल्टकोइनहरूको चाहिँ रिभाइभल हुन्छ र अल्टकोइनहरूको रिभाइभल हुनु भनेको त्यो एउटा अर्कै क्रेजी कुरा भयो त्यसको बारेमा हामी पछि नै कुरा गरौँला तर बिटकोइनको केसमा हेर्ने हो भने बिटकोइन 20,000सम्म चाहिँ जान सक्छ बेरिस केसको रूपमा अहिले हेर्ने हो भने अहिलेको सिचुएसन हेर्ने हो भने र होपफुली आजको कन्टेन्ट पनि सबैजनालाई मन पर्यो होला हामी फेरि पनि अर्को कन्टेन्ट लिएर आउनेछौँ बिटकोइनको बारेमा वेब3 क्रिप्टोको बारेमा हामीलाई सपोर्ट गर्दै जानुहोस् लाइक सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला त्यति भन्दै हामी बिदा चाहन्छौँ बाई बाई